फिर एक पल्ट आज को दोस्रो सेसनमा यहाँलाई स्वागत गर्छु। जय मसीह, तर्क जय मसीह, अलिक हल्ला पूर्ण जय मसीह। अब म क्रमश गरेर गइराखेको छु। हिजो हामीले क्यारेक्टर सम्बन्धमा चरित्र परमेश्वरको चरित्र हामीमा रहोस् भन्ने परमेश्वरको इच्छा छ। एउटा चेलामा परमेश्वरको चरित्रलाई चाहिँ जपको रूपमा हामीले हेरिराखेका थियौँ। अनि अघिको क्लासमा चाहिँ हामीले प्रेमलाई हाम्रो जीवनको मनसाय बनाइराखेका थियौँ। मोटिभ हाम्रो मोटिभ चाहिँ प्रेम। पैसाको पछि हामी लाग्दैनौँ, पदको पछि लाग्दैनौँ भन्ने कुरालाई हामीले हेरिराखेका थियौँ। तर अब अहिलेको सेसनको टपिक चाहिँ हो चेलापनको फिता बलिदान। सबले हात हल्लाउँदै गर्नुहोस् त। अहिलेको टपिक चेलापनको फिता बलिदान। अझै चारपल्ट, चेलापनको फिता बलिदान, चेलापनको फिता बलिदान, चेलापनको फिता बलिदान, चेलापनको फिता बलिदान। तपाईँ मात्रै एक्लै भन्नुहोस् त। तपाईँ मध्ये कतिजना अहिलेसम्म जिन्दगीमा एकपल्ट पनि तपाईँको लुगा सिलाउने टेलरकोमा अहिलेसम्म तपाईँ जानुभएको छैन? कतिजना छ? कोही कोही त होला, आफै घरमा सिलाउँछ नि। आजभन्दा झन्डै 10 वर्ष अगाडि होला, मेरो यो कम्मरको गोलाइ चाहिँ 27 मात्रै थियो। यो कम्मरको गोलाइ 27 मात्रै थियो। अनि यो काठमाडौँबाट एकजना जिएफएको डाइरेक्टरले मलाई फोन गर्नुभयो। त्यो बेलामा दाई दाई भन्थे मलाई, नारायण शर्मामा, अहिले बिसप नारायण शर्मा भन्छ, त्यति बेला बिसप थिएन पनि। दाई कहाँ हुनुहुन्छ भनेर मलाई फोन गरे। सर, बस्तीको मान्छे कहाँ हुन्छ र खोल्चामा भने, ए नजिस्किनुहोस् न, खुरुक्कै काठमाडौँ आउनुहोस् न भने। अनि मैले भने, खुरुक्कै त खुरुक्कै, तर के कामले आउनु? बिना काम त म आउँदिनँ, के कामले आउनु भनेर मैले उहाँलाई सोधेँ। यहाँ आउनुहोस् न पहिले, यहाँ बताउँछु। फोनमा कहाँ लामो कहाँ तात गरे। मेरो पालो बसको टिकट काटेर काठमाडौँ गएँ। त्यो अस्ट्रेलियन एउटा राइटरको डिक्सनेरी रहेछ, ब्रिज बाइबल डिक्सनेरीलाई नेपालीमा अरूले अनुवाद गरेको रहेछ, तर त्यसलाई सम्पादन राम्रो नेपाली भाषामा बनाउनको लागि उहाँले मलाई बोलाउनु भएको रहेछ। यति मोटो किताब त्यसलाई सपार्नु पर्ने मैले त्यहाँ बसेर। अनि उहाँले मलाई भन्नुभयो, त्यो काठमाडौँको ललितपुरभित्र पर्ने जावला खेलको सिटीको पनि मान भवन इलाकामा दुईटा होटल रहेछ। एउटा चाहिँ यतापट्टि लन्डन होटल, अर्को चाहिँ हङ रिट्रिट होम भन्ने होटल रहेछ। अनि उहाँले चाहिँ हङ रिट्रिट होम मेरो लागि तयारी गरेको रहेछ, म जस्तो हङ्ग्रेलाई ट्रिट गर्ने होम रहेछ। अनि त्यहाँ राखेर उहाँले मलाई के भन्छ भनेको त, दाई तपाईँ जे जे मगाउनुहुन्छ त्यही त्यही मगाउँदै खानुहोस् भने। म पहिलोपल्ट एक हप्ता खाएपछि त बिल चाहिँ कसले तिर्छ भन्ने मनमा पिरोलो भएर, डाइरेक्टरहरू छिटो हुन्छ कुरा बुझ्नुमा, मेरो अनुहार हेरेर भन्नुभयो, चुपचाप मगाएर खानुहोस्, तिर्ने म हो भनेपछि उहाँ जानुभयो। मेरो पालो मैले तिर्नु पर्दैन, मजाले मगाइदिएँ। कुखुराको मासु थोरै मगाएँ,
तीन दिन सम्म खाको त कुखुरा पनि सिकाउनु पर्ने रहेछ सुली सुली गर्नु गराउँदो रहेछ त्यसपछि कुखुराको मासु देखि म दहीमा झरे दही देखि लास्टमा त्यो टोस्टमा पिनट दलेर चिज दलेर घिउ दलेर खाएको त घरमा आइपुग्दा त एउटा पेन्ट बनाऊ भनेको त यो त बढेर 31 भइसकेको छ नि त कोही कोही बेला हाम्रो हाम्रो शरीरको ढाँचा चाहिँ घट्दो रहेछ कोही बेला बढ्दो रहेछ अनि यसपालि मलाई थाहा छैन कतिको घरि एक दुईजनाले चाहिँ त्यो मेरो फेसबुक प्रोफाइलबाट हन हजुर त मोटाउनु भएछ त अनि चिल्लो त चिल्लो रहेछ त भनेर पनि फोनमा मलाई बताइराखेको थियो अब चिल्लो छु छुइन त्यो त मलाई थाहा छैन र अर्को कमेन्ट चाहिँ उता युएसमा बस्दाखेरि पनि निकै थाप्यो अरे अब थाप्यो भन्दैन उतै त बस्दिनँ नि त म कुरा चाहिँ यहाँ के हो भने हाम्रो टपिकको नाम चाहिँ हो चेलापनको फिता बलिदान जसरी टेलरले हाम्रो पेन्ट कमेज सुट जे पनि नापेर जे पनि बनाउँछ बनाउनु भन्दा अगाडि फिताले नापेरै बनाउँछ त्यसरी नै हाम्रो परमेश्वर पनि अद्भुत टेलर हुनुहुन्छ तपाईँले मेरो जिन्दगीलाई उहाँले नाप्नुहुन्छ त उहाँले नापेको चाहिँ फिटिङ हुन्छ उहाँले ननापेको चाहिँ खकुलो हुनु सक्छ त्यसले गर्दाखेरि खकुलो हुनुभन्दा फिटिङ हुनु राम्रो सबै यसो गर्दा एक्सनमा खकुलो हुनुभन्दा फिटिङ हुनु राम्रो कुन्ताको यहाँ रेस छ रेसमा कुद्ने मान्छेले खकुलो लुगा लाउँदा हुन्छ फिटिङ लाउनु पर्छ नि अनि अर्को कुरो रेसमा कुद्ने मान्छेले कसले जित्छ भनेर नि अलरेडी उनको एक्सनबाट थाहा हुन्छ जो मान्छे रेसमा कुद्दा यसरी उठ्छ नि तपाईँले हिसाब लाउनुहोस् जित्दैन यसले भन्नुहोस् रेसमा कुद्ने मान्छे यसो गऱ्यो भने चाहिँ तपाईँ हिसाब लाउनुहोस् यसले जित्छ उसको एक्सनबाटै जित्छ त्यसले गर्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा पनि हाम्रो एउटा रेस छ अनि त्यो रेसमा परमेश्वरले तपाईँ मलाई हिटिपी बुझ्नु भएन हुर्रे जिते जित्नेले मात्रै हुर्रे भन्नु पाउँछन् फेरि म पनि लठै हो एक दिन एउटा ग्रुपलाई मैले बोलाएछु भाइ कसले जित्यो भनेर सोधी पठाएछु हार्ने ग्रुपलाई पनि सोधी पठाएछु उसले त भनेर कुलेसो कुलेसो भाग्यो एकछिन बादमा त भरे ठुलो सिल्ड बोकेर परबाट अर्को जित्ने ग्रुप आउँदै रहेछ सिल्ड उकालो बोकेर कसले जित्यो फल्नाले को हार्यो फल्ना किप्पर कस्तो चुम्बक जस्तो फर्मा कस्तो घोडा जस्तो अरे निकुरे रहेछ हिपिपिच त्यो त्यो ग्रुपले गर्न सक्छ जसले जितेको छ काम्रा चर्चले हिपिपिच गर्दा हुर्रे गर्न सक्नेछ आमेन तर कुरा चाहिँ यहाँ के छ भने फिताले परमेश्वरको हातमा आफैले नाप्नुहुन्छ व्यक्ति व्यक्तिलाई परमेश्वरले नाप्नुहुन्छ परिवार परिवारलाई परमेश्वरले नाप्नुहुन्छ स्थानीय मण्डली मण्डलीलाई परमेश्वरले नाप्नुहुन्छ अनि परमेश्वरको फितामा आएको हुनुपर्छ त्यो मण्डली परमेश्वरको फितामा आएको हुनुपर्छ त्यो परिवार परमेश्वरको फितामा आएको हुनुपर्छ त्यो लिडरसिप परमेश्वरको फितामा आएको हुनुपर्छ त्यो चेलापन त्यसो भने यसपालि जुन मेसेज आउँदैछ परमेश्वरले तपाईँ र मलाई तौलिनु हुँदैछ हामी के गर्दै हुनुहुन्छ परमेश्वरले हामीलाई तौलिनु हुँदैछ तपाईँ दानियलको किताबमा पढ्नुभयो भने त्यहाँ एउटा उनीहरूकै भाषामा लेखेको होला अरबाई कि के हो भाषामा तके मने मने तके उपर्सिन के भनेको भनेको तँलाई मैले तौलिएँ तर त्यो हल्का भएर उकालो गइसके याद गर्नु परमेश्वरले तौलिनुहुन्छ तर तपाईँ र मलाई परमेश्वरले ओजनदार पाउन चाहनुहुन्छ सबले यसो गर्दै हुनुहोस् त परमेश्वर
मलाई तौलिनुहोस् मलाई तौलिनुहोस् मलाई ओजनदार भेटाउनुहोस्। एक दिन सिलगढीमा म सानो थिएँ, अहिले पत्र छुरा त्यत्रै त हो, किन्दिन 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 गर्दै एउटा त्यो गुलाबी मिठाई रहेछ, मलाई पहिलोपल्ट देखेको त्यो खालको मिठाई मलाई थाहै भएन। मैले सोचेँ त्यो किन्छु अन्त भरे भरेसम्म खान्छु भनेर। यसका दाम कितना है भने 5 पैसा भने, त्यति बेला भयङ्कर हो 5 पैसा दे दो भने, मैले 5 पैसा दिएँ, उसले मलाई ये क्या है भनेर सोधे, ये हावा मिठाई है भने, मैले बुझिनँ हावा मिठाई क्या, ये दे दो भने उसले मलाई दियो। मैले सोचेँ भरे भरेसम्म खान्छु भनेर हावा मिठाई च्याप्पै समातेर 5 पैसा दिएर ऊ त गइगयो। मुखमा स्वाप्प हालेको त हालेकोमा त त्यहाँ हात भए सकियो, म झुक्किए भरे भरेसम्म खान्छु भनेर किनेको, तर उसले ढाँटेको पनि होइन, हावा मिठाई त उसले भनेकै थियो। धेरैपल्ट हाम्रो जीवन हाम्रो मिनिस्ट्री लङ लास्टिङ नभएको कारण चाहिँ हावा मिठाई चाहिँ जस्तो पनि छ, तर परमेश्वरलाई धन्यवाद होस् हाम्रो मिनिस्ट्री हावा मिठाई हुने छैन। सबले यसो गर्दै भन्नुहोस् त, हाम्रो मिनिस्ट्री सिलगढीमा बेचिएको हावा मिठाई जस्तो हुने छैन। हालेलुया। तपाईँ पुरा प्रार्थनाको साथमा यो कुरा भन्नुपर्ने हुन्छ, परमेश्वरलाई हावा मिठाई जस्तो मिनिस्ट्री चाहिएको होइन, हावा मिठाई जस्तो चेला चाहिएको होइन, यहुदा स्मृति जस्तो चेला परमेश्वरलाई चाहिएको होइन, एकछिन सेवकाई गरेर भाग्ने देमोस जस्तो सेवकाई चाहिएको होइन। परमेश्वरलाई लगातार रूपमा एक्लो भएर सेवकाईमा अगाडि बढिरहने कमल जस्तो सेवकाई परमेश्वरलाई चाहिएको, सेवकहरू परमेश्वरलाई चाहिएको छ, हो कि होइन भनेर सेवको साथीलाई अलिक खोज्नुहोस् त। खोज्दै पनि गर्नुपर्छ, फेरि सिराले चाहिन्छ नि त। फेरि गर्नुहोस् त, चेलापनको फिता बलिदान, पाँच पल्ट भन्नुहोस् न, बलिदान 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 बलिदान। यदि परमेश्वरको घरमा गएर तपाईँले केही मुकुट पाउन चाहनुहुन्छ भने पृथ्वीमा हुँदा नै तपाईँले मैले केही न केही बलिदान गरेको हुनैपर्छ। चर्च भनेको नि आउँदै जाँदै आउँदै जाँदै कार्पेट तताउँदै चिसो गराउँदै जाँदै अरू हप्ता तातो गराउँदै जाने चिज होइन चर्च। चर्च भनेको चाहिँ परमेश्वरको महिमा गर्ने र चर्च भनेको चाहिँ बलिदान गर्ने ठुलो एउटा गोला हो। हालेलुया हालेलुया। त्यसो भए मसँग तपाईँले बलिदान चाहिँ खासमा कोबाट सुरु भएको त, बलिदान चाहिँ खासमा कहाँबाट सुरु भयो त भन्ने कुरा थाहा त हुनु पऱ्यो त हामीलाई। त त्यसले गर्दा मसँग तपाईँले पढेर सुनाइदिनुहोस् त मलाई, फिलिप्पी भन्ने एउटा किताब छ बाइबलमा, फिलिप्पी जो चाहिँ प्रभुको दास पावलले लेखेको एउटा सुन्दर पत्री पनि हो, अनि त्यो फिलिप्पी भन्ने मण्डली चाहिँ मण्डलीहरू मध्येमा त्यो दिने मण्डली पनि हो। यरुसलेमको मण्डली बढ्ने मण्डली हो भने, बिरियाको मण्डली पढ्ने मण्डली हो भने, एन्टोको मण्डली पठाउने मण्डली हो भने, फिलिप्पीको मण्डली चाहिँ मुठी खोल्ने मण्डली पनि हो। त्यसले गर्दाखेरि मुठी खोलाइमा बलिदान देखा पर्छ, तर बलिदानको सुरुवात चाहिँ कोबाट भएको छ भन्ने कुरा पढ्नको लागि फिलिप्पी 2 अध्यायको लगभग लगभग तपाईँले 5 देखि लिएर 9 सम्म पढ्नुपर्ने हुन्छ। म आग्रह गर्छु जसले छिटो खोल्न सक्नुभयो, फिलिप्पी 2 अध्यायको 5 देखि 6, 7, 8, 9 पढ्नुहोस्, 10 नपढ्नुहोस्। जस्तो सम्झनु भएन तर आफूलाई रिङ्गाइकिन कमलाको
हामी ख्रीष्टको लागि एकपल्ट जोरदार ताली बजाऊ। हालेलुया हालेलुया रापा मामा ने कुनी सन्दा पथारी कुरी हालेलुया येशु ख्रीष्टको निम्ति तपाईले मैले ताली किन बजाए किनभने यो नौ पदमा अहिले प्रभुको छोरीले पढ्नु भयो उहाँलाई एउटा यस्तो नाम दियो अरे एउटा यस्तो नाम उहाँलाई दिएको छ यो चाहिँ सबै नामहरू भन्दा सर्वोच्च नाम येशु ख्रीष्टलाई अहिले चाहिँ दिएको छ येशु ख्रीष्टलाई सर्वोच्च नाम भनेको सबैभन्दा माथिल्लो स्तरको नाम सबैभन्दा पहिलो स्तरको नाम माथि उचालिएको नाम परमेश्वरले दिनुभयो लेखेको छ तर त्यसै प्रभु येशु ख्रीष्टले सर्वोच्च नाम त्यसै पाएको होइन रहेछ पाँच पदबाट त्यहाँ सुरु हुन्छ ख्रीष्ट येशुको मन जस्तो हाम्रो पनि होस् अरे तर कसरी येशु ख्रीष्टको मन चाहिँ कसरी हुन्छ भन्दा ख्रीष्ट येशु चाहिँ स्वर्गमा ठुलो सिंहासनमा राजाहरूका महाराजा परमेश्वर सृष्टिकर्ता उद्धारकर्ता मुक्तिदाता सारा ब्रह्माण्डका मालिक पृथ्वी उहाँको त पावदान लेखेको छ पृथ्वी त उहाँको पावदान मात्रै पावदान भनेको इङ्ग्लिसमा फुटम्याट भन्छ नि सानो हाम्रो दैलोमा राख्छ नि एउटा सानो फुटम्याट यो पृथ्वी त उहाँको लागि त फुटम्याट मात्रै पऱ्यो त पावदान मात्रै लेखेको छ बाइबलमा त्यस्तो परमेश्वर चाहिँ आफैलाई रित्याएर खली खपुर पारेर तपाईँ र मलाई माया र प्रेम गर्नको निम्ति आफै रित्याएर प्रेमको कोसेली पस्किनको लागि स्वर्गमै पनि बोलाउँदा हुन्थ्यो हामी जान नसकेको कारणले उहाँले स्वर्गको सारा वैभवलाई छोडेर त्यागेर रित्याएर आउनुभयो अनि पढ्नुहोस् बाइबलमा यसो लेखेको छ दोस्रो कुरिन्थी आठ अध्यायको नौ पदमा हामीलाई धनी बनाउनको लागि उहाँ गरिब हुनुभयो भने त्यो शब्द नै चलाएको छ बाइबलमा हामीलाई धनी बनाउनको लागि उहाँ गरिब हुनुभयो त्यसको अर्थ अब उहाँसित केही छैन सबै मण्डललाई उहाँले दिइसक्नु भएको छ अब कुरा नबुझिकन एकपल्ट जोडदार ताली बजाउनु कुरा नबुझिकन यतिको ताली बजायो भने नि कुरा बुझिसकेको थिएँ राति बाह्र बजी कतिजनालाई प्रभु येशु ख्रीष्ट चाहिँ घुमिने गल्लीको केटा जस्तो लाग्छ कि क्या त्यस्तो हुनुहुन्न उहाँ त अत्यन्त अद्भुत बलिदानको भावना लिनुभएको येशु कुराले होइन कामको बलिदान कुराको बलिदान होइन कामको बलिदान मण्डलीले आज कुराको बलिदान होइन मण्डलीले त कामको बलिदान येशु ख्रीष्टबाट सिक्नै पर्ने छ सबैसँगै भन्नुहोस् त मण्डलीले कुराको बलिदान त धेरै गर्यो कामको बलिदान गर्नु शास्त्रोक्तिला जस्तो भएको छ जब जब बलिदानको कुरा आउँछ हामी प्याक सरिहाल्छ तर बाइबलमा यसरी भन्छ बाइबलमा भन्छ साँचो चेलाले चाहिँ आफ्नो जीवन बलिदान प्रभुलाई धन्यवाद हामी आज एउटा यस्तो क्रिम खान गइराखेको छौँ क्रिम साह्रै मिठो हुन्छ तर यो क्रिम चिरेतोको क्रिम पनि हो यो मलाई मेरो आमाले खुब माया गर्थ्यो मलाई मेरो आमाले खुब माया गर्थ्यो मेरै आमाले मात्रै माया गरेको हो र तपाईँको पनि त आमाले तपाईँलाई माया गर्थ्यो मेरो आमाले एक दिन मलाई सधैँ नै माया गर्थ्यो तर एक दिन चाहिँ एक मग ढकनावाला मगमा कुनै के लिएर आउनुभयो मेरो छेउमा मलाई पुरा
चाहिँ नेपालीमा ज्वरो आको थियो धेरै ज्वरोलाई नेपालीमा राम्रो शब्द छ हन हन अनि मलाई हनन ज्वरो आइरहेको बेलामा आमाले ढकनावालामा कुनी के ल्याउनु भयो मैले चाहिँ सम्झे ढकनावाला मगमा सेतो दुध छ अनि म गुलियोको भोगी चिनी चाहिँ मजाले घोलेकै होला सम्झेर पर्खी बसे छेउमा ल्याएर आमाले ढकना खोल्नुभयो यस्तो हेरेको त सेतो दुध त होइन हरियो छ दुध त हरियो नहुनु पर्ने आमाले खा भन्नुभयो मैले भने खान्न खान नानी खा खान्न खा र खान्नको बिचमा त्यो झन्डै पोखियो त्यसपछि मैले स्वातै पारे भन्नु मिल्दैन छेउमा ल्याएर खा भन्नु सुरुप्प पारे फेरि उच्चै सुरुप्प पारे भरे त्यो हरियो चिज त दुध होइन रहेछ तितो न तितो चिरेतो पो घोलेर ल्याएको रहेछ अनि मैले सिध्याइ पनि सकेँ मेरो हनन ज्वरो त कहाँ गएछ गएछ परमेश्वरलाई धन्यवाद होस् अब यो बलिदानको चिरतोले नि कामरानको ज्वरो काँदा छ हालेलुया त यो एउटा यस्तो चिरतो हो पिउनै पर्छ कतिले भन्दा अलिक मिठो खालको म्यासेज भन्नु नि हौ साह्रै पर्ने त नगर्नु नि हौ यो मिठो हुन्छ ज्वरोको बेलामा खानुपर्छ चिरतो नै खानुपर्छ आनीको जाति हुन्छ त त्यसले गर्दाखेरि यदि प्रभुशुलाई नै पछ्याउने हो भने प्रभुशुले बलिदानको बाटो पछ्यायो तपाईँले मैले पनि बलिदानको बाटो पछ्याउनै पर्छ सब यसो गर्दै भन्नुहोस् त प्रभुशुले बलिदानको बाटो पछ्यायो मैले ऐस आरामको बाटो पछ्याउनु हुँदैन हुँदैन प्रभुशुले त बलिदानको बाटो पछ्यायो अनि चेला हुन्छु अरे फेरि चेला हुनेले त गुरुले जे गरे त्यही गर्नुपर्छ नि सब यसो गर्दै भन्नुहोस् न चेला हुन्छु भनेपछि खासमा नभन्नु पर्थ्यो भन्नुहोस् न चेला हुन्छु भनेपछि गुरु बलिदानको बाटोमा गएपछि मै पनि त्यही बाटोमा जानु पर्यो नि त हालेलुया तर एउटा खुसीको कुरा चाहिँ के हो भने प्रभु यीशु ख्रीष्टले गलत बाटो जानु भएको छैन सबै पढ्दै गर्नुहोस् त प्रभु यीशु ख्रीष्टले गलत बाटो अप्नाएको छैन मैले कुरा नबुझेको मात्रै हो कतिजनाले क्रिस्चियन जीवन जिउनु डर लाग्छ क्रिस्चियन जीवन जिउनु डर लाग्छ म त हलुका खालको विश्वास हुन देऊ न के हलुका न गर चुपचाप बलिदानको बाटो हेर बाइबलमा त्यही मात्रै लेखेको छ त्योभन्दा अर्को बाइबल कसले लेख्छ बाइबलमा चाहिँ बलिदानको बाटो छ अनि बलिदानको बाटो हिँड्नै पर्छ हेलो कामरान बलिदानको बाटो हिँड मुकुट पाउनेछ यहाँ पृथ्वीको कुराहरू होइन पृथ्वीमा नि तपाईँ र म एउटा उद्देश्यको साथमा परमेश्वरले तपाईँ र मलाई बाई एक्सिडेन्ट तपाईँ जन्मिनु भएको छैन बाई प्लान परमेश्वरको राज्यमा तपाईँ आउनु भएको छ परमेश्वरको योजना बद्ध ढङ्गमा पृथ्वीमा तपाईँ आउनु भएको छ तपाईँको जीवनमा परमेश्वरको अद्भुत उद्देश्य छ यो कुरा जब हामी जान्दछौँ नि बिहान उठेकोदेखि लिएर बेलुकीसम्म तपाईँहरू म रमाउन सक्छ हालेलुया त्यसो भयो ख्रीष्ट यीशुले चाहिँ बलिदानको जीवन अपनाउनु भयो अहिले सायद पढ्न भ्याउँदैन बाइबलमा सायद पहिलो सामेल हुन सक्छ
त्यो अठारह अध्यायको तीन र चार पद हुनु पर्छ मेरो हिसाबमा. अहिले मैले एक्जेक्ट त्यो पद भेटाइन, सामुएलकै किताबमा पहिलो सामुएलतिरै हुनुपर्छ, अठारह अध्याय हुनुपर्छ त्यहाँनिर. म बुझ्दिनँ, यो पहिलो समय अठारह अध्यायको तीन र चार पद म बुझ्दिनँ, र पनि म पढ्छु, र पनि म पढ्छु. यो राजघरानाको कुरा छ. बाइबलमा राजा सावलको छोरा जोनाथनको म जीवन स्टाइल बुझ्दिनँ, तर मलाई मनपर्छ. म बुझ्दिनँ तर मलाई उसको जीवन स्टाइल मनपर्छ. कस्तो हृदय भएको मान्छे जोनाथन, कस्तो हृदय भएको मान्छे. तपाईँले मेरो प्रश्नको उत्तर दिनुहोस् त, राजाको छोरा पछि गएर के हुन्छ? उत्तर दिनुहोस् त, राजाको घरमा जन्मेको छोरा बाबा बितिसकेपछि के हुन्छ? राम्रै हुन्छ नि. तर जोनाथनको हृदय तपाईँले बाइबलमा पढ्नुहुन्छ, जोनाथनले दाउदलाई यस्तो माया गर्यो अरे, जोनाथनले दाउदलाई यस्तो प्रेम गर्यो अरे, राजपद पनि छोडिदिएको छ. अद्भुत. परमेश्वरले बलिदानको कुरा चाहिँ सावल राजाबाट होइन, बलिदानको कुरा चाहिँ छोरा जोनाथनबाट, कामराज मण्डली र मलाई बिहान यो बिहानी जोनाथनको जीवनबाट हामी सिक्नेछौँ. सबले सुन्नुहोस् भन्नुहोस् त, जोनाथनको जीवनबाट बलिदानको जीवन के हो हामी सिक्नेछौँ. गर्नु त कताउ कताउ सुनिश्चय राख्नेछौँ. जोनाथनले यस्तो गरेको छ, दाउद राजालाई, त्यति बेला राजा होइन, दाउद त उसको इजरायल देशको एउटा सिपाही मात्रै हो, दाउद त सिपाही मात्रै हो. राज पदमा जाने व्यक्ति त हकदार, अधिकारी व्यक्ति त जोनाथन आफै नै हो. तर यसो गरेको छ, दाउदका अङ्गालो मारेर यसो भनेको छ, यो मेरो शिरको मुकुट पनि तिमी राख, यो मेरो राजघरानाले चलाउने तरवार पनि तिमी राख, राजघरानाले लगाउने यो बेल्ट पेटी पनि तिमी राख, राजघरानाले लगाउने यो जुत्ता तिमी राख, राजघरानाले लगाउने यो जङ्गी पोसाक तिमी राख. म आजदेखि राजपदबाट अलग भएर तिमीलाई म राजा भएको हेर्न चाहन्छु. जोनाथनको लागि एकपल्ट जोरदार ताली बजाइदिनु. कस्तो ठुलो हृदय भन्नुहोस् न जोनाथन. सबै मेरो सुन्नुहोस् त, जोनाथनको कस्तो ठुलो हृदय. म भएको भए कहाँ छोड्थे. जोनाथनले चाहिँ बलिदानको बाटो अप्नाएको छ, त्यसले गर्दा यहाँसम्म कि पञ्चायतको प्रेसिडेन्ट छोड्नु पर्यो भने त्यति ठुलो कुरो होइन, तर उसले त राजघरानाको पदै पो छोडेको छ. कस्तो हृदय हो जोनाथनको, कस्तो हृदय हो, म बुझ्नु सक्दिनँ जोनाथनको. भनेपछि जोनाथनले परमेश्वरलाई नजिकबाट चिन्थ्यो रहेछ. मलाई राम्रो लाग्छ जोनाथनको हृदय, त्यो हृदय परमेश्वरले बाहेक कसैले बताउन सक्दैन. जोनाथन परमेश्वरले मात्रै बताउन सक्छ. अनि आज बिहान यो सेसनमा परमेश्वरको हातमा तपाईँ मसँग बोल्दै हुनुहुन्छ, अनि परमेश्वर भन्दै हुनुहुन्छ, तिमी पनि मुकुट पाउन चाहन्छौ भने जोनाथनले जुन बाटो हिँड्यो तिमी के हिँड्न सक्छौ. परमेश्वरको हातमा बोल्दै हुनुहुन्छ. तपाईँले हतार हतार यस नभन्नुहोस्, अलिक ओजन गरेरै भन्नुहोस्, किनभने यो अलिक कडा चिरो हो. यो गाह्रो छ, यो गाह्रो, तर परमेश्वरलाई महिमा दिने बाटो चाहिँ जोनाथनले अप्नाएको छ.
हाम्रो घरको करेसो बारीको एक केजी डल्ले खोर्सानी पाउनु त गाह्रो छ। एउटा काँक्रा कसैले सित्तैमा दिनु त झन्डै दाँतमा त पसिना आउँछ। राजघरानाको पद दिनु त कता हो कता हो। र पनि हामी यो परमेश्वरको वचन हो। सबले सफा गर्नुहोस् त, एउटा काँक्रा त्यसको त कति दिए थिए। अब म बलिदान गर्नको निम्ति म तयार हुँदैछु। हालेलुया हालेलुया। म आउँदै जाँदै जाँदै आउँदै गर्ने विश्वासी होइन, म बलिदान गर्ने विश्वासी। हालेलुया। कस्तो विश्वासी तपाईँ? बलिदान गर्ने। जोनाथानले भन्छ, म त टोपी पनि दिन्छु, पेटी पनि दिन्छु, तरवार पनि दिन्छु। जङ्गीको साग भनेको त्यो सेनापतिको ड्रेस हो। राजा हुनुभन्दा अलिक अगाडिपट्टि चाहिँ जङ्गीको साग लाउँथ्यो सेनापतिहरूले, अनि जोनाथान चाहिँ सेनापति थियो किन राजा हुनु आँटेको थियो ऊ। तर जम्मै फुकालेर दाउदलाई यस्तो प्रेम गर्यो, बलिदान स्वरूप दिनको लागि रेडी पनि भयो। तर धेरै प्रार्थनाको साथमा यो वचन सुन्नु पर्ने हुन्छ। छेउको साथीलाई अलिकति घोचेर भन्नुहोस् न, धेरै प्रार्थनाको साथमा सुन्नु पर्ने हुन्छ, सुनेर बुझपदा पनि हुन्छ। धेरै पनि हामी बुझ पचाउँछ, सुन्छौँ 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 बुझ्छौँ, अनि बुझेर बुझ पचाउँछ। त्यति साह्रो त होइन होला परे, त्यसको अर्थ बुझ पचाएको हुन्थ्यो। प्रभुलाई धन्यवाद होस्, हामी सेवापनको बाटोमा जाँदैछौँ, बलिदानको जीवन जिउने छ। जब जब 90 घरको मण्डली भइसकेको थियो मेरो, प्रभुले मलाई दिनुभएको, जब परमेश्वरले मलाई भन्नुभयो, शिष्य तँलाई मैले अर्को मिनिस्ट्रीको लागि बोलाइसकेको छु, यो 90 घरको मण्डली तैँले के गर्छस्? पहिला त मलाई गाह्रै भयो, प्रभु दशवंश चाहिँ तँलाई चाहिँ दशवंश नै चाहियो, दशवंश भन्दा ठुलो परमेश्वर म छु। पहिला त मैले पनि कुरा बुझिनँ, उसले सेवकाईमा पैसा दिन्छ होला, यत्रो ठुलो मण्डली अरूलाई चिन्मेरी दिएपछि जस्तो लाग्यो। तर बिस्तारो परमेश्वरले मलाई बलिदानको बाटोमा भन्यो, बलिदान गर, बलिदान गर, बलिदान गर। मेरो पालो बलिदान गरे, 90 घरको मण्डली बलिदान गरे। आज मैले बलिदान गरेको मण्डली आफ्नै ठाउँमा छ, तर प्रभुले मलाई वृहत रूपमा सेवकाई दिनुभयो। ताली बजाउनुहोस्। जब जब हामी बलिदान गर्छौँ नि, बलिदानको रिजल्ट राम्रो हुन्छ। मैले तपाईँलाई यही कुरा भने, बलिदान बलिदान नगर्ने मान्छेको मैले केही पनि देखिनँ, तर बलिदान गर्ने मान्छेको सबै कुरो हुन्छ। बलिदान गरेकै कारणले, बलिदान गरेकै कारणले प्रभुलाई धन्यवाद होस्। दार्जिलिङ, कर्सियङ, कालिम्पोङ, सिलगढी मात्रै नभएर सिक्किमको चारवटा डिस्ट्रिक्टहरू घुम्ने मौका पाएँ। बलिदान गरेकै कारणले भारतको विभिन्न स्टेटहरू गएर तपाईँलाई थाहा छ, दिमापुरमा पनि जाने मौका पाए। दिमापुर गएर माथि कोहीमा चढेको त माथि ग्याङ्टोकको एउटा मास्टर थियो स्टिफन छेत्री, मसँगै पछि पछि गयो। कोहीमा गएको त अब नागाहरूको घरमा चेतीहरू पनि खानै पर्छ। बलिदान कुखुराको मासु पनि थियो, खानेकुरा गर्नु हुँदैन यस्तो अहिले, कुखुराको मासु पनि थियो, माछा पनि थियो, अनि त्यो भाउ भाउ भुकेको भुटेको पनि थियो। अनि त्यो स्टेफन छेत्रीले पट्याएर भन्छ, अङ्कल यो भुटेको चाहिँ के हो? मैले भने बेहोरा नदेखाऊ, खाँदैन भने नखाऊ, मलाई नपट्या। अनि मैले चाहिँ अब बिचरा नागा साथीहरूले दिएको चोट पार्नु हुँदैन, बलिदानको जीवन हो मेरो, मतलब भुटेको त हो आखेरी, त्यसले भुक्दैन।
बापमा भोक्ताए मजाले खाए अनि उले चाहिँ माछा र कुखुरा मात्रै खायो मैले चाहिँ तीनटै लगाए अनि प्रभुलाई धन्यवाद हो किनभने जुनै देशमा गए तापनि जुनै जातिसित पनि मिलेरै सेवा गर्नुपर्ने हुन्छ अनि प्रभुलाई धन्यवाद हो आजभन्दा 22 वर्ष अगाडि मेरो किताब पढेको रहेछ जुएल लावती हङकङ युएनसिसी चर्चको पास्टरले अनि उनले मलाई बोलायो परमेश्वरलाई धन्यवाद हो 22 वर्ष अगाडि नै मेरो किताब पञ्चोदयले सोकै पढेको रहेछ तर मलाई खोज्नु चाहिँ 22 वर्ष लागेछ सायद त्यति बेला इन्टरनेटको जमाना नभएको कारणले अनि हङकङ उनले मलाई बोलायो र हङकङमा सेवकाई गरे हङकङको त्यो पछाडिपट्टिको ग्रेजुएसन सर्भिस लेखेको भित्तामा जुन युट्युबमा आएको आफन्ता म्यासेजले गर्दा विश्वको कुना कुनामा त्यो म्यासेज पुगेछ अनि अहिले मलेसियाले बोलायो सिङ्गापुरले बोलायो युएसएले बोलायो अब यही 7 तारिक दुबई पुग्दैछु दुबईले बोलायो हिजो चाहिँ कतारले बोलायो जान पाइनँ म अस्ट्रेलियाले मलाई फोन गर्दै थियो हामीलाई चाहिँ हजुरले कहिले सम्पत्ति दिनुहुन्छ भनेर फोन गर्दै थियो मैले फोनमा भने तपाईँ कहाँबाट बोलेको पहिले भन्नु त म अस्ट्रेलियाबाट अब त्यो पल्लो गाउँहरू गइहाल्नु याद गर्नुहोस् जब जब मान्छेले बलिदान गर्छ नि त्यो बलिदानको आधारमा नै परमेश्वरले त्यसको फल फल पर्छ एउटा रुखले जहिले पनि भुइँमा गाडिएर बलिदान गरेको कारणले अहिले त्यो हाँगा लागेको छ हाँगामा पात निस्केको छ फुल फुलेको छ फलहरू ढकमक्क पहिले बिउलाई हेर्नुपर्छ बिउलाई प्रभुलाई धन्यवाद हो र तपाईँ र म चाहिँ वर्ल्ड वाइड मिनिस्ट्री गर्ने हो भने नि बिउ चाहिँ पुगेको हुनुहुँदैन वर्ल्ड वाइड मिनिस्ट्री गर्ने भने बिउ चाहिँ पुगेको हुनुहुँदैन बिउ राम्रो बिउ चाहिँ बलिदान गरेर भुइँमा लुकेकै हुनुपर्छ तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यो डिमान्ड गर्दैछ काम प्राणले सारा विश्वभरि सेवा गर्न सक्छ तर डिमान्ड चाहिँ बलिदानको छ सन्देशबाट भन्नुहोस् त काम प्राणले विश्वव्यापी सेवा गर्न सक्छ तर डिमान्ड चाहिँ बलिदानको छ सक्छौ साथी गरेछ गर्नुहोस् हालेलुया तर तपाईँको शक्तिमा सक्नुहुन्न पवित्र आत्माको सहयोगमा तपाईँ सक्नुहुन्छ हामी हाम्रो ताकतमा गर्दैनौँ हामी पवित्र आत्माको सहयोगमा पवित्र आत्माको सहयोगमा यो सम्भव छ अनि म आशा गर्छु तपाईँले तिनवटा कुरा मसँग भन्नुहोस् त सबै मेरो साथ हात हल्दै भन्नुहोस् बलिदान गर्नेले नम्बर एक पद खोज्दैन नम्बर दुई आराम खोज्दैन नम्बर तिन शान खोज्दैन तिनवटा कुरा चाहिँ बलिदान गर्ने नि नम्बर एक पद खोज्दैन नम्बर दुई आराम खोज्दैन नम्बर तिन शान खोज्दैन यो तिनवटा कुरा बुझ्यो भने नि तपाईँहरू मेरो मिनिस्ट्रीले विश्वको कुना कुना धनी धनी मानिसहरूलाई पनि हामी सेवा पुर्याउन सक्छौँ सबैभन्दा तल्लो स्तरमा गरिबको झुप्री झुप्रीमा पनि हामी सेवा पुर्याउन सक्छौँ बलिदान गर्ने मान्छे चाहिँ झुप्री झुप्रीमा पनि जान सक्छ अनि धनी धनी मानिसहरूको अट्टालिकामा पनि जान सक्छ दुइटै हाम्रो लागि एउटै हो बलिदान गर्ने मान्छेको लागि हामीलाई मजा त हाई क्लासमा जानु मजा हुन्छ त्यहाँनिर तर झुप्रीमा जानु धेरै गाह्रो छ कामराङका कति भाइ बहिनीहरूलाई राम्ररी थाहा छ तपाईँहरू कतिजना हामी सँगसँगै पास्टर प्रेमदास त धेरै अगाडिदेखि नै चेलापन आश्रम 2008 नै हामी सँगसँगै टिम बनेर आसामको आसामको सबभन्दा पहिले गोलाघाट डिस्ट्रिक्टको फुलबारी भन्ने ठाउँमा पास्टर प्रेमदासलाई सोध्नुहोस् त्यहाँ ठन्डा महिनामा बाँसको ओछ्यानमा तोसक छैन सिरको त हिसाबै छैन सिरानी चाहिँ मुर्कीको बनेर प्रेमदासलाई सोध्नुहोस् बलिदान चाहिँ कसरी भएको थियो
प्रभुले जानु भयो 13 व्यासमा जब दिल्लीमा हामी सेवकै गर्न गयौ 10 दिनको लागि बेसी गएनौ बेसी गएनौ 37 जना मात्रै गयौ त्यति बेला हाम्रो सिनियर पास्टर कृष्णदास नाथपाली पनि हुनुहुन्थ्यो 37 जना मध्येमा दुईजना यङ ग्रुपहरू गएको थियो किस्टनमा मात्रै खट्यो किन 10 दिनसम्म किस्टनमा खट्यो भनेको त परमेश्वरले उनीहरूलाई जोडी मिलाउनको लागि रहेछ अहिले ज्ञानकोमा छ उनीहरू त म तपाईँलाई के बताउँदैछु भने नि जब जब हामी बलिदान गर्दै जान्छौँ बलिदान गर्दै जान्छौँ बलिदानले चाहिँ पाप खोज्दैन सबले यसो गर्दै भन्नुहोस् त बलिदान गर्ने मान्छेले पाप खोज्दैन को ठुलो को सानो कुरै आउँदैन परमेश्वरको सेवकमा जाँदा नि को ठुलो को सानो भन्दा भन्दा कतिजना मान्छे नरकमा गइसक्छ न ठुलोले बचाउँछ न सानोले बचाउँछ